नमस्कार मान जी, नमस्कार यार, नमस्कार। सॉरी सॉरी आज नमस्कार मधुकृष्ण। नमस्कार नमस्कार मधु मधु सर, नमस्कार। नमस्कार मान जी, नमस्कार नमस्कार इंद्र सर, ऑलमोस्ट शॉर्ट्स को एवरेस्ट टाइम पे ऑफिस बड़ा तपाईलाई नमस्कार। हजुर नमस्कार, फेरि पनि तपाईलाई नमस्कार इन्द्र सर, नमस्कार र सम्पूर्ण दर्शकवृन्दहरुलाई नमस्कार हजुर। नमस्कार नमस्कार यहाँ सबैलाई, मान भाइ नमस्कार, मधुकर दाइ नमस्कार, थैंक यू हाम्रो मान भाइको देखि वाच पार्टी आई एम श्योर। नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुभएका मेरा साथीहरूलाई, अहिले म यसको एभरेस्ट टाइमको अफिसबाट लाइभ आइरहेको छु, अनि हाम्रो मान्जी हुनुहुन्छ माउस्टेल वेब डिजाइनरका प्रोप्राइटर डाइरेक्टर, अनि अहिले चाहिँ हाम्रो विशेष हाम्रो पाहुना हुनुहुन्छ, गेस्ट हुनुहुन्छ इन्द्र गुरुङज्यू। इन्द्र गुरुङज्यूको बारेमा चाहिँ अब सबैलाई एकदमै धेरै मान्छेलाई थाहा हुनुपर्छ, उहाँ एकदमै नेपालमा यो भिजनरी कोच लिडर एन्ड स्पिकर, अनि उहाँको यो मास्टर कन्सियस कोच, सर्टिफाइड एनएलपी मास्टर ट्रेनर, अनि आकाशा मास्टर हिलर, उहाँहरूले चाहिँ यस्तो प्रोग्रामहरू गर्नुहुन्छ नेपालमा चाहिँ 3 लाखभन्दा बढी उहाँहरूलाई मानिसहरूलाई भनौँ न अब एकदम हाइली ऱ्याङ्क एकदमै ठुलो ठुलो पोस्टमा बसेका नेपालका कर्मचारीदेखि लिएर लिडरहरूदेखि लिएर डक्टर्स इन्जिनियर्स, उहाँ नेपाल ओलम्पिक कमिटीको पनि उहाँ कोच हुनुहुन्छ, उहाँले धेरै कोचहरू गरिसक्नु भएको छ एकदमै। अनि उहाँसँग अब मेरो चाहिँ अलिक एउटा जिज्ञासा के हो भने, जस्तो कि उहाँले चाहिँ अब नेपालमा लाखौँ रुपियाँ लिनुहुन्छ कोच गरेको होइन, अब भनेपछि उहाँले चाहिँ अब त्यो लाखौँ रुपियाँ लिएर ठुलो ठुलो एकदमै हाइली रेङ्कको मान्छेलाई मात्रै कोच गर्ने हो कि हामी जस्तो पैसा नभएकोहरूलाई पनि के छ, हामीले तपाईँसँग हामीले कसरी फाइदा लिन सकिन्छ, त्यो कुरा अलिकति मलाई जिज्ञासा छ, त्यसको बारेमा मलाई अलिकति बताइदिनु हुन म इन्द्रजीलाई अनुरोध गरेँ। धन्यवाद मधुकरजी र मान गुरुङ भाइ, थ्याङ्क यू सो मच यहाँहरूले मलाई निम्ता गर्नुभयो। र सबभन्दा पहिला मधुकरजी र जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको, थ्याङ्क यू सो मच जोइनिङ अस। र सधैँ पनि मलाई एकदमै माया लाग्छ आफ्नो देशको, जति माया लाग्छ त्यति नै युकेमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको त्यति नै माया छ मेरो, त्यही भएर म फर्की फर्की तपाईँहरूको अनलाइन या अफलाइन दुवै तरिकाले आउनु कोसिस गरिरहेको छु। र मधुकरजी र मान भाइले चाहिँ यो प्लेटफर्म दिन भएकोले धेरै धेरै धन्यवाद। र मान मधुकरजीले सोधे जस्तै हामी कोही पनि गरिब छैनौँ, हाम्रो मन र मस्तिष्कले मात्रै गरिब बनाउने हो, र पक्कै पनि तपाईँहरूको सेवामा आउनु अर्थ नै तपाईँलाई चाहिँ सहयोग गर्नु सकिन्छ कि भनेर चाहिँ आउनु खोजिरहेको हो। र हामीले ठुल्ठुलो कर्पोरेट हाउसेसहरूमा पनि हामी ट्रेनिङ गराउँछौँ मधुकरजीले भने जस्तै, साथमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ छ देश विदेशमा सबैलाई सहयोग गर्ने हाम्रो ठुलो लक्ष्य पनि छ, र यही लक्ष्य अनुसार अहिले हामी युकेमा बसेका, अस्ति पनि म आएँ एकचोटि, धेरै माया दिनुभयो, फेरि पनि फर्केर आउँदैछु, तर अब चाहिँ अलिकति विशेष अलि भित्र छिरेर अलिकति विशेष किसिमका तालिमहरू दिने, जसले हामीलाई व्यापारमा, जसले हाम्रो पारिवारिक जीवनमा, जसले हाम्रो निजी जीवनमा, अथवा जसले हाम्रो एउटा कम्युनिटीमा चाहिँ विकास गर्नमा एकदम डिटेलमा चाहिँ बसेर 3 दिनसम्म
हामी कार्यक्रम गरौँ भनेर चाहिँ यो मान भाइले चाहिँ अगाडि कुरा सार्नु भएको छ, त्यसमा हामीले साथ दिँदैछौँ। मधुकरजी तपाईँ पक्कै पनि हाम्रो कार्यक्रममा बस्नुहुन्छ र बसेर हेर्नुहोस्, यो तपाईँले लगानी गरेको भन्दा अझै बढी पाउनुहुन्छ, किनकि यो हाम्रो अनुभवले तपाईँले भने जस्तै 3 लाखजना भन्दा बढीलाई हामीले यो सेवा प्राप्त गरेको कारणले उहाँको फिडब्याक यस्तो आएको छ। र तपाईँले हाम्रो सेवा शनिबार 10:28 बजे नेपाली टाइममा फ्रीमा हामीले सेवा गरिरहेको छौँ, तपाईँ त्यो पनि हेर्नु सक्नुहुन्छ, रिकर्डेड भर्जन पनि छ, त्यो पनि हेर्नुहोला, त्यसले पनि तपाईँलाई धेरै सहयोग पुर्याउँछ। र साथमा हामीले पैसा हुने मात्रै अथवा पोजिसनमा हुने व्यक्तिलाई मात्रै होइन, भोलिबाट हामी मानव सेवा आश्रमको 40 जना भाइ बहिनीलाई चाहिँ हामी कार्यक्रम गर्दैछौँ, त्यो पनि 1 दिन 2 दिन होइन 15 दिन सर्टिफाइड प्रोग्राम हामी आफैले स्पोन्सर गरेर उहाँहरूलाई गर्दैछौँ। र यसरी नै स्पेनबाट पनि भर्खरै एम्बेसडरबाट अफिसबाट कल आएको छ, उहाँहरू त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीको लागि नै हामी 90 मिनटको कार्यक्रम गर्दैछौँ। सो यसरी तपाईँले हामीसँग निकै फाइदा लिन सक्नुहुन्छ, निकै जानकारीहरू लिन सक्नुहुन्छ। मधुकरजी हजुर, हामी तपाईँको लागि नै छौँ। इन्द्रजी, यो एकदम यो एनएलपी जुन तपाईँ यसको एकदमै मास्टर हुनुहुन्छ एनएलपी, यसलाई एकदम सरल भाषामा बुझिने भाषामा नेपालीमा यस के हो, यसको मतलब यसले के फाइदा गर्छ? एकदम सजिलो छ। एनएलपी भनेको न्युरो, हाम्रो मस्तिष्कको बनावट, न्युरोन्स जुन चाहिँ हाम्रो यो तारहरू छ यो भित्र, ओके, यो यसलाई न्युरोन्स भन्छौँ। लिङ्ग्विस्टिक भनेको हाम्रो भाषा, भनेको भाषाको बनावट, नेपाली, अङ्ग्रेजी, इङ्ग्लिस, चाइनिज, स्पेनिस जे बोले पनि हुन्छ, तर त्यसको बनावट, तपाईँले के भन्नुहुन्छ भन्दा पनि कसरी भन्नुहुन्छ त्यो महत्त्व छ। सो अब त्यो बनाउने जुन स्ट्रक्चर छ त्यसलाई लिङ्ग्विस्टिक भन्छौँ भने, प्रोग्रामिङ भनेको हाम्रो मस्तिष्कमा धेरै किसिमका प्रोग्रामहरू छन्, धेरै किसिमका लेखिएका छ यो भित्र, भनेको कसरी लेखियो त भन्ने कुरा पहिला खोज तलास गर्ने, र यो हाम्रो मस्तिष्कमा लेखिएका प्रोग्रामलाई कसरी परिवर्तन गर्न सक्छौँ भनेर अध्ययन गर्ने विषयलाई चाहिँ एनएलपी भन्छौँ हामी। र सबभन्दा सजिलो तपाईँको मस्तिष्कमा कस्तो प्रोग्राम छ भनेर चाहिँ बुझ्नु छ भने भाषालाई राम्रोसँग सुन्नुहोस् रे। भाषा सुनेपछि तपाईँ गरिबको भाषा बोल्नुहुन्छ कि धनीको भाषा बोल्नुहुन्छ, तपाईँ दुखी भाषा बोल्नुहुन्छ कि सुखी भाषा बोल्नुहुन्छ, छर्लङ्ग चिन्ने एउटा विज्ञान लाई चाहिँ हामी एनएलपी भन्छौँ, जसले पनि बुझ्नु सक्छ यसलाई। यसबाट कसरी हामीले के गर्नुपर्छ, कसरी सिकिन्छ, यसको फाइदा के, कसरी यसलाई फाइदा लिन सकिन्छ, कसरी हामीले यसलाई हामीले आफ्नो विभिन्न उसको चाहिँ प्रयोग गर्न सकिन्छ, के गर्नुपर्ने यसमा हामीले, हामीलाई हामीलाई कस्तो विकास गर्नुपर्ने? ए, सबभन्दा पहिला चाहिँ अब एकैचोटि एनएलपीमा हाम फाल्नुभन्दा मेरो सुझाव र मान भाइसँग हाम्रो सल्लाह भएर एनएलपीको प्रयोगमा चाहिँ हामी सेल्फ कोचिङ 7 steps to yourself भनेर जुन प्रोग्राम अब हामी अक्टोबर 2, 3, 4 गर्दैछौँ तपाईँहरूको लागि, त्यो चाहिँ एनएलपीको एउटा एप्लिकेसन, त्यसको प्रयोग हो, जुन चाहिँ तपाईँ आफै आफ्नो माथि प्रयोग गरेर 7 steps हामीले त्यसमा छुट्याएको छौँ। र त्यो प्रणालीद्वारा जानुभयो भने तपाईँको बिजनेस, तपाईँको व्यक्तिगत खुसी, पारिवारिक जीवनमा सुधार आउँछ। र त्यसमा चाहिँ एनएलपी तपाईँले नर्मली अहिले अनलाइन चाहिँ हामीले 15 दिनको कार्यक्रम राखेको छौँ, 2-2 घन्टा प्रत्येक दिन, र त्यो कार्यक्रम चाहिँ सर्टिफाइड कार्यक्रम भएको भएर अलिकति लामो पनि छ, किनकि तपाईँले त्यसको मास्टरी गर्नु पर्यो। 2 नम्बरमा चाहिँ अलिकति महँगो पनि छ, यदि हेर्ने हो देश विदेशको हिसाबमा चाहिँ एकदम सस्तो हो। एनएलपी हेर्नुभयो भने युकेमा त एकदम महँगो छ, तपाईँ खोलेर हेर्न सक्नुहुन्छ, तर त्यसलाई नेपालीकरण गरेर हामीले अध्ययन गरेर यसमा अलिकति मास्टरी लिएर हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई वर्ल्ड वाइड हामी दिनु कोसिस गरिरहेको छौँ, र यसरी तपाईँ एनएलपीलाई पनि दिनु सक्नुहुन्छ। हुन्छ, अनि यो मेरो अब प्रश्न मान भाइलाई, मान भाइ जुन अब यो सेल्फ कोचिङ गर्नु हुँदैछ 2, 3, 4 तारिकमा, त्यसको बारेमा अलिकति टाइम के हो, कस्तो हो, हामीले उ गर्न सकिन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। हस्, धन्यवाद मधुकर दाई, हजुर तपाईँले यो अपर्च्युनिटी दिनुभयो एभरेज टाइम लाइभबाट, र एभरेज टाइमको सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद। अनि यो प्रोग्राम चाहिँ हामीले फ्राइडे 2 अक्टोबरदेखि 4 अक्टोबरसम्म स्याटरडे र सन्डे होइन 3rd र 4th गरेको छ, 3 दिनको 3 घन्टाको दरले गरिरहेको छ, 10:00 बजे युके टाइममा चाहिँ सुरु हुन्छ, र तपाईँहरू अन्य टाइम जोनमा हुनुहुन्छ भने पनि जोइन गर्नु चाहिँ सक्नुहुनेछ है। त्यसको लागि चाहिँ
तीन दिनको लागि 100 pounds चाहिँ प्याकेज छ र एक दिनको पनि लिन सक्नुहुन्छ तपाईँले यदि भ्याउनु भएन भने फ्राइडे कुनै दिन भ्याउनु भएन भने तपाईँले एक दिन मात्रै गर्न सक्नुहुन्छ तर दुई दिन गर्न सक्नुहुन्छ है एक दिनको चाहिँ तपाईँको 50 pounds छ तर तपाईँले तिनै दिन गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ अलिक फाइदा हुन्छ है त्यो छ हाम्रो यो यो चाहिँ प्रोग्राम चाहिँ जुमबाट हुन्छ त्यसको लागि हाम्रो इन्द्र सर र राजी म्यामले चाहिँ दिनुहुन्छ हामी आफ्नै घरमा बसेर अथवा आफ्नै अफिसमा बसेर तपाईँहरूले बिना अब ट्राभल नगरिकन हजुर गर्न सक्नुहुनेछ जुमबाट लिने हो भने त यो युकेमा मात्रै हुनु परेर वर्ल्ड वाइड संसारमा जाबाट पनि गर्न सकियो क्लास लिन सकियो हुन त हुन्छ वर्ल्ड वाइडबाट नि हुन्छ तर अहिले चाहिँ हामीले विशेष गरी युकेलाई चाहिँ हामीले फोकस गरेको युकेको लागि चाहिँ एउटा हामीले यहाँको टाइम जोन अनुसार मिलाएको तर त्यसमा तपाईँहरू सुइटेबल हुन्छ तपाईँहरू आउनुहुन्छ भने वर्ल्ड वाइड नै वेलकम हुन्छ के छ फाइदा लिन सक्ने कुराहरू के छ फाइदाको कुरा त अघि हाम्रो मास्टर कन्सियस कोच इन्द्र सरले नै भन्नुभयो होइन उहाँको अब एनएलपी गरेको एक्सपिरियन्स अब गरिसकेको अब 3 lakh मान्छेलाई नै उहाँले इम्पावर गरिसक्नु भएको छ होइन गानी हिलबाट 6,000 बडीलाई फ्रम द फिल्डमा बडीलाई गरिसक्नु भएको छ र अहिलेको यस कोभिडको बेला भने उहाँले 1,000 बडीलाई गर्नुभएको छ कर्पोरेट हाउसहरूमा थाहा भएको 12,000 बडीलाई सिइओहरूलाई अझै गरिराख्नु भएको छ होइन लिस्ट हेर्नुभयो भने तपाईँको यहाँ थुप्रै थुप्रै स्कुलहरू नेपालको टप टप स्कुलहरू होइन सेन्ट जेभियर्स सेन्ट मेरिजदेखि लिएर कर्पोरेट हाउसहरू सबैलाई धेरै यसोलाई गरिसक्नु भएको छ त्यसले गर्दाखेरि एउटा कस्तो रहेछ भने हिजो भर्खर मैले त्यो एउटा इन्टरभ्यू सुनेको थियो उसको चाहिँ हाम्रो दीपक चोपडाको उहाँ चाहिँ युएसमा टप 100 भित्र पर्नेछ इन्फ्लुएन्सर अब वर्ल्डमा चाहिँ तपाईँको 2% मान्छेसँग चाहिँ र 98 मान्छेसँग बराबर वेल्थ छ अरे कि टुमा त्यसले गर्दाखेरि हामीले चाहिँ यो उहाँले यति अघि नै भन्नुभयो यहाँ एनएलपी गर्नुको लागि युकेमा महँगो छ है अब लिन्छ तपाईँको मैले यस्तै हेर्दाखेरि 1800 समथिङ यस्तै लिन्छ होइन यति सस्तो उसमा चाहिँ उहाँले चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ र प्लस एक्सपिरियन्स भएको हुनाले उहाँले त्यो चाहिँ अफर गरिराख्नु भएको छ त्यो चाहिँ एउटा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको लागि एकदम सुवर्ण अवसर हो र यो गर्नुभयो भइसकेपछि तपाईँले पक्कै पनि त्योभन्दा बढी भ्यालु पाउनेछ भन्ने मलाई आशा लागेको छ किन भन्दाखेरि उहाँको प्रोग्राममा म अस्ति भर्खर नै मैले उसको कोभिडको समयमा गर्नुभएको उसमा नि ब्रेक थ्रु प्रोग्राममा नि जोइन भएको थियो राम्रो लाग्यो र मैले त्यो पछि बेनिफिट पनि पाइरहेको छ र अरू त्योभन्दा पहिले नि इभेन्टहरूमा नि एटेन्ड भइसकेको थियो त्यसले गर्दाखेरि उहाँको लेभल अहिले तपाईँको वर्ल्ड क्लास लेभलमा जाँदै हुनुहुन्छ र त्यसले गर्दाखेरि वर्ल्ड वाइड उहाँले गरिसक्नु भएको छ त्यो लेभलमा उहाँ हुनुहुन्छ त्यो चाहिँ तपाईँहरूले यो सब तपाईँहरू सबैको लागि चाहिँ अपर्च्युनिटी भन्ने मैले चाहिँ लागिरहेको छ धन्यवाद मान्छे अब के अरे इन्द्रजीलाई मेरो एउटा प्रश्न फेरि हजुर प्लिज तपाईँले त अब भनौँ न अब देश विदेशमा संसारभरि तपाईँ अब यसो कोचिङ गर्दै हिँड्नुहुन्छ अब तपाईँले अब उसमा अब नेपालमा पनि अब एकदमै हाइली ऱ्याङ्क उहरूलाई चाहिँ कोचिङ गर्नुभएको छ डक्टर इन्जिनियरलाई तर युकेमा चाहिँ विशेष भनौँ न अब यहाँ सबै भनौँ न अब 90% नै अब 10%हरूलाई बिजनेसमा अन्य पेसामा न त 90% त यहाँ वर्किङ काम गर्ने होइन एउटा वर्किङ क्लासको मान्छे भनौँ न त्यस्तो उहाँहरूको लागि एउटा छुट्टै यो प्याकेज छुट्टै किसिमको एउटा कोच हुन्छ कि सबैलाई गर्ने एउटा एउटै हो कसरी क्याटेगोराइज गर्नु धन्यवाद मधुकरजी सो मैले बिर्सिनुभन्दा अगाडि एभरेज टाइमलाई पनि धन्यवाद र हाम्रो एक्सिलेटर यहाँ हाम्रो मान भाइको टोलीलाई पनि धन्यवाद दिँदै हजुरले एकदम राम्रो क्वेसन सोध्नु भयो यो सबै ठाउँमा हामी मानव नै इन्भल्भ हुन्छौँ नि त त्यो बिर्सिन्छौँ कि हामी चाहे तपाईँ कर्पोरेटमा होस् चाहे हामी अरू एम्प्लोइ होस् या एम्प्लोयर होस् हामी सबै ठाउँमा हामी पहिला त मानव हो नि सो जहाँ पनि मानिस नै जान्छन् काम गर्नलाई अब रोबोटलाई हो भने अलग प्रोग्राम बनाउनु पर्यो होइन तर हामी मानवसँग इन्ट्रेक्ट गर्ने भएको कारणले प्रोग्राम उस्ता उस्तै हुन्छन् तर हामीले विशेष गरी युकेमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीको लागि नै टार्गेट गरेर यो सेल्फ कोचिङ चाहिँ दिनु लागेको एक नम्बर अब यसमा चाहिँ हामी 7 कुरा यो भनिदिँदाखेरि तपाईँलाई अझै क्लियर हुन्छ कि 7 कुरा हामी गर्नु गइरहेछौँ जसले जस्तो सुकै लेभलका साथीहरूलाई पनि अलिकति माथिल्लो तहमा लैजानलाई चाहिँ मद्दत गर्छ मानसिक रूपमा शारीरिक रूपमा र तपाईँको पर्फर्मेन्सको लेभलमा
चाहे तपाईँको रिलेसनसिपको पर्फर्मेन्स होस् या कामको पर्फर्मेन्स होस् या जीवनको नै पर्फर्मेन्सलाई उचाल्ने काम, क्वालिटीलाई अलिकति माथि लैजाने काम कोसिस गरिरहेको छौँ हामीले यो सातवटा लेभलमा. एक नम्बर हो तपाईँको टेकिङ रिस्पोन्सिबिलिटी भन्छौँ, हामी जे गर्दैछौँ नि जहाँ छौँ नि जिम्मेवारी लिनु पर्यो. ओके, त्यो कसरी लिने भन्ने कुरा त यो तिन दिनमा हामी सिकाउँछौँ पक्कै पनि. पहिलो कुरा जिम्मेवारी लिनु सुरु गर्नुहोस्, साँच्चै अहिले नै तपाईँ आफ्नो जिम्मेवारी लिनुहोस्, तपाईँको जीवन एकदम फरक देख्नु थाल्नुहुन्छ, फरक सोच्नु थाल्नुहुन्छ. दुई नम्बर नो युर सेल्फ भन्छौँ, आफूलाई चिन्नु कोसिस गर्नुहोस्. हो होइन, म नेपालमा बसेको 20-25 वर्ष भए, म इन्डियामा पढ्थेँ, त्यस्तै गरी अब तपाईँले युकेमा काम सिलसिलामा जानुभएको छ होइन, भनेपछि के तपाईँले आफूलाई चिन्नुभयो त? चिनेको छैन भने कसरी चिन्ने त, कोसँग गएर चिन्ने त? जब तपाईँले आफूलाई चिन्नुहुन्छ तपाईँ अझै राम्रो केही गर्नु सक्नुहुन्छ. सो त्यस कारणले नो युर सेल्फ भन्नेमा हामी यहाँ कुरा मात्रै नगरेर तपाईँलाई हामी प्रोसेस दिन्छौँ, तरिका दिन्छौँ कसरी आफूलाई चिन्ने. तिन नम्बर एक्सप्लोर द प्रेजेन्ट, अहिले जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ त्यो अवस्थालाई चिन्नु भएको छ त? चिनेको छैन भने कसरी चिन्ने त? र चिनेर आफूलाई कसरी माथिल्लो तहमा लैजाने भन्ने कुरा पनि हामी सिकाउँछौँ र हामी प्रोसेस दिन्छौँ. अर्को छ क्लिन अप योर लाइफ, जीवनमा कतिपय कुराहरू हामीलाई जरुरी छैन कि, हामी त्यसलाई समातेर बसिरहेछौँ, त्यसलाई कसरी सफा गर्ने त? हजुरको अफिसदेखि लिएर घरदेखि लिएर तपाईँको मनदेखि लिएर तपाईँको मस्तिष्कदेखि लिएर तपाईँको रिलेसनसिपदेखि लिएर कसरी यसलाई सफा गर्ने त भन्ने. अनि तपाईँ हल्का हुनुहुन्छ, छिटो दौडिनु सक्नुहुन्छ, टाढा जानु सक्नुहुन्छ. अहिले त हामीलाई भारीले थिचिरहेछ, सबभन्दा ठुलो भारी के छ थाहा छ तपाईँलाई? हाम्रो मनभित्र भएको कुराहरू चाहिँ, मनभित्र भएको अनुभवहरू नै भारी हो हाम्रो लागि, त्यसलाई छोड्ने बेला आयो कि. अर्को पाँच नम्बर लिभ फ्रम यर हार्ट भन्छु, मनबाट जिउनुहोस्. र नेपाली त हामी नेपालीहरू मनबाट जिउने मान्छे हो, तर के गर्नु, के कुराले बाँध्यो गाँठो परेर बसिरहेछौँ. सो त्यो गाँठो खोल्नलाई मेरो वाइफ र साइकोलोजिस्ट भन्नु रुचाउँछ, राजी म्यामले चाहिँ तपाईँलाई त्यो गाँठो खोल्ने तरिकाहरू चाहिँ सिकाउँछ. गाँठो फुकाउनु भयो भने तपाईँ आफ्नो हृदयबाट मनबाट जिउनु सुरु गर्नुहोस् भन्छु फेरि एकपटक. र छ नम्बरमा चाहिँ डिसाइड वाट यु वान्ट, साँच्चै तपाईँले खोजेको के त मनन गर्नुहोस् है. आज म तपाईँ दुईजनालाई चाहिँ भन्छु, तपाईँ युके बसेर या म नेपाल बसेर या मैले यसरी अनलाइन जुममा आएर हामीले खोजेको के त, जिन्दगीको खोज के हो, मेरो खोज के हो, त्यो कुरा पनि निकाल्नलाई हामी सहयोग गर्छौँ, केही प्रोसेसहरू दिन्छौँ. र अन्तिममा आफूलाई सशक्तिकरण गर्नुपर्ने हुन्छ, आफूलाई एम्पावर गर्नुपर्ने हुन्छ. गर्ने कसरी त, एउटा यो तरिका हो, मान भाइले एकदमै राम्रो सुरुवात गर्नुभएको छ कि एम्पावरमेन्ट भनेर आफूलाई सशक्तिकरण कसरी गर्ने. हामी त्यतातिर चाहिँ चुकिरहेको छौँ, विशेष गरी हामी नेपालीहरू. तपाईँले भन्नुभयो नि बिजनेस गर्ने जम्मा 20% होला, 80% हामी काम गर्छौँ, अरूको काम गर्छौँ, कहिलेसम्म काम गरेर बस्ने त? भनेको तपाईँ हामीलाई एम्पावर गर्नु छ. जस्तो अहिले तपाईँ कोभिडको बेलामा मैले सुने अनुसार 80% भन्दा बढी जागिर फुस्किरहेको छ, मतलब अब तपाईँले आफैले केही गर्नु लागि तयारी भए त त्यति तनाव हुन्थेन नि. त्यस कारणले अब पनि भविष्यमा तपाईँले आफूलाई तयारी गर्नुहोस् कि म आफै पनि आफ्नो बलबुतामा केही गर्न सक्छु भन्ने तरिकाहरू, जोस जाँगर भर्ने यो सेल्फ कोचिङ टु युर सेल्फ भनेको कारण चाहिँ यो हो. सो यसरी चाहिँ तपाईँ फाइदा लिन सक्नुहुन्छ, होइन मान भाइ मधुकरजी जो पनि हेर्दै हुनुहुन्छ. हजुर, थ्याङ्क यू नरेन्द्रजी. अनि मान भाइ, अब एकदम एकदम सर्टकटमा एकदम ऱ्याप अप गर्नको लागि के कसो तपाईँको के छ मनमा लागेको कुराहरू, के भन्नुहुन्छ भन्नुहोस् प्लिज. धन्यवाद मधुकर दाई, तपाईँले समय दिनुभएकोमा. इन्द्र दाईले भनिसक्नु भयो यस प्रोग्रामको बारेमा तपाईँहरूले के पाउनुहुन्छ भनेर, होइन. अझै तपाईँले अहिले जुन भन्नु सक्नु भएको छ त्यो चाहिँ तपाईँले लिइसकेपछि, किनभने मलाई त अनुभव छ, होइन, अस्ति उहाँको कोर्समा नि एटेन्ड भएको हुनाले, र अब त्यो टुल्सहरू चाहिँ तपाईँले प्रयोग गर्ने त्यो टुल्सहरू पाउनुहुन्छ. त्यो गरिसकेपछि तपाईँले रियल बेनिफिट हेर्नुहुन्छ कि, त्यो पछि तपाईँको स्टार्ट हुन्छ कि, होइन. अब गर्दा गर्दा नि अब तपाईँको रिजल्ट आउनु सक्ला, अनि गरिसकेपछि त पक्का डेफिनेटली म चाहिँ होपफुल छ कि तपाईँको रिजल्ट आउनेछ. र अब तपाईँ यदि अब कसै अब बिजनेस गर्नु छ, म बिजनेसमा अब यति एचिभ गर्छु अब गर्छु भन्यो भने तपाईँलाई एकदम हेल्प हुन्छ. र मैले कतिपय पाएको छ भने बिजनेस गर्ने साथीहरू धेरै अब सक्सेसफुल भएर पनि, होइन, धेरै वेल्थ क्रिएट गरेर पनि तर असन्तुष्टि भइरहेको कि, होइन, कसरी सन्तुष्टि हुने भनेर होइन कन्सल्टेन्टमा आउनुभएको थियो, होइन. त्यसको लागि एकदम उस्तै कुराहरूले एकदम राम्रो हुन्छ. तपाईँको प्रपोज डिलिभर, उहाँले भनिसक्नु भयो हट
बाट जिउने कसरी जिउने भन्ने आफ्नो पर्पज क्ल्यारिटी ल्याउने होइन त्यो त्यस्तो बिजनेसहरू गर्न सकिन्छ. टोनी रोबिन्सहरूले नै अब त्यो गरिरहेको छ होइन प्रुभन छ. अनि अर्को कुरा चाहिँ अब तपाईँ अब काम गरिराख्नु भएको छ भने तपाईँको काममा चाहिँ अब क्यारियर प्रोग्रेस होइन अझै तपाईँले एक्स्ट्रा अब मनी कसरी बनाउने अथवा तपाईँको हबीहरू कसरी सफल बनाउने भन्नुको लागि एकदम आवश्यक छ. तपाईँले 3 दिन दिएर हेर्नुहोस् है त्यहाँ दिनको 3 घन्टाको दरले पक्कै पनि तपाईँले उयो गर्न सक्नुहुन्छ. त्यसको लागि तपाईँले अनलाइन इभेन्ट ब्राइट पनि छ हाम्रो र अब मस्टेलको फेसबुक पेजमा नि राखेको छ. तपाईँले सब्सक्राइब गर्नुहोस् र यदि केही भएमा मलाई कन्ट्याक्ट गर्नुहोस्. त्यति भन्न चाहन्छु. थ्याङ्क यू मान्जी. अनि इन्द्र सर अब ऱ्याप अप गर्नको लागि अब के भन्नुहुन्छ अब यसको बारेमा अलिकति विस्तृत तपाईँलाई मनमा लागेको कुराहरू भनिदिनुहोस् प्लिज. एकदम छोटो मिठो छ. तपाईँ यो 3 दिनको कार्यक्रम लिनुहोस् होइन. सबै मेरो साथीभाइहरूलाई नेपाली दाजुभाइ अरू साथीहरूलाई पनि म रिक्वेस्ट गर्छु यो एटेन्ड गर्नुहोस्. तपाईँलाई हामी एउटै कुरा भन्न सक्छौँ, एटेन्ड गरेपछि मनी ब्याक ग्यारेन्टी. समय त हामी फिर्ता दिनु सक्दैनौँ तपाईँलाई, तर तपाईँलाई हामी मनी ब्याक ग्यारेन्टी विथ नो क्वेसन. यदि तपाईँले एउटा पनि सेटिस्फेक्सन भएन भने यति मात्रै कमिटमेन्ट लिएर आउनुहोस् कि मलाई जीवनमा केही गर्नु छ, कसरी गर्ने भनेर चाहिँ आउनुहोस् अगाडि. र सबैलाई भनौँ न हाम्रो मधुकरजी एभरेस्ट टाइम्सबाट, मान भाइ हाम्रो अल्ट्रासर्ट एम्पावरमेन्टबाट र अरू अन्य सबै दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ प्लिज जोइन गर्नुहोस्. म त्यति मात्रै भन्न चाहन्छु, अरू केही पनि छैन मेरोदेखि भन्नलाई. अरू बाँकी म त्यो 3 दिनमा हजुरलाई म्याजिक दिनेछु. त्यति हो मधुकरजी अहिलेको लागि, अरू केही पनि म भन्न चाहँदैन. योभन्दा बढी बोल्न गरेर देखाउन चाहन्छु म. द्याट्स इट. हस् थ्याङ्क यू इन्द्र सर, थ्याङ्क यू भेरी मच. अनि हो ठिकै हो तपाईँले भन्नुभएको एकदम ठिक हो. किन भन्दा हामी मानवहरू हामीहरू सबै एउटा कम्फर्ट जोनभित्र मात्रै हामी रमाउँछौँ नि होइन. र भन्दा हामी चाहिँ त्यही भित्र मात्रै बस्न खोज्छौँ. अब हामीले च्यालेन्जहरू अब हामीले लिँदैनौँ, रिस्क टेकिङ गर्दैनौँ हामीले. गर्दाखेरि चाहिँ जस्तो कि अब मैले सुनेको जति पनि संसारको सफल व्यक्तिहरू, धनी व्यक्तिहरू अथवा प्रख्यात व्यक्तिहरू, उनीहरूले एकदमै त्यो कम्फर्ट जोनलाई तोडेर हार्ड लेबर गर्दो रहेछ उनीहरू होइन. जस्तो कि बिहान 4 बजे उठ्ने अब मान्छेहरू बिलिनियर मल्टिबिलिनियरहरू छन् तर बिहान उनीहरू 4 बजे उठ्छन्. हामी अब खल्टीमा पैसा छैन, हामी बेलुका 8-9 बजेसम्म सुतिरहन्छौँ. उनीहरूले पैसा किन उनीहरू छ त, धनी किन छ, सफल किन छ भन्दा उनीहरूलाई हार्ड लेबर गर्छ अथवा कम्फर्ट जोन भन्दा उनीहरू बाहिर नआएर गएको छ. साइकोलोजिकली मेन्टली उनीहरूले चाहिँ होइन यस्तो गर्नुपर्छ होइन एउटा चेन्ज गर्नुपर्छ भनेर हार्ड लेबर गरेको हुन्छ. अनि मैले सुनेको जति पनि यो धनी व्यक्तिहरू अथवा सफल व्यक्तिहरू बिहान 4 बजे 5 बजे उठ्ने, त्यसपछि चिसो पानीले नुहाउने गर्थे. चिसो पानीले नुहायो भने चिसोले चाहिँ हाम्रो जति पनि यो ऊहरू हाम्रो छ नि अब शरीरको सेलहरू यसलाई चाहिँ जगाइदिन्छ गरे अनि फ्रेस हुन्छ. त्यसपछि 5-6 बजे पछि उनीहरूले चाहिँ अब रिसर्च गर्छ होइन, अब आफ्नो बिजनेसको अथवा आफ्नो के छ पेसा त्यसको उनीहरूले गर्दाखेरि उनीहरूले एकदमै एउटा फ्रेस माइन्डले चाहिँ उनीहरूले सोच्न पाउँछ, उनीहरूले प्रगति गर्छन् रे. त्यस्तै अब हाम्रो यो अब कम्फर्ट जोनलाई चाहिँ अब साइकोलोजिकल्ली हजुरले जुन अब एनएलपीको जुन ट्रेन्डिङ दिनुहुन्छ, यही साइकोलोजिकल यहीलाई तोड्ने होला होइन. हो हामीले पढिन्छ नि किताबमा त कति पढिन्छ, तर पढेको भन्दा पनि यसरी भनेपछि मान्छेको चाहिँ अब त्यो होला जस्तो लाग्छ. मैले तपाईँको मैले 1-2 क्लास मैले एटेन्ड गरेँ, एकदमै एकदमै हेल्पफुल, एकदमै एउटा भनौँ न एउटा राम्रो छ. तपाईँले लास्ट इयर 1 वर्ष कि 2 वर्ष पहिला यहाँ अल्ट्रासर्टमा एम्पायर दिनुभएको थियो, त्यसमा एकदमै एउटा ज्ञानवर्धक थियो, एकदमै राम्रो थियो. त्यसले गर्दाखेरि तपाईँको अब यो कोर्सले चाहिँ एकदमै अब हामीले सिक्न पाइन्छ भन्ने मलाई एकदमै आशा छ होइन. अब हामी त अब यसमा डेफिनेटली आउँछौँ, एकदमै एकदमै राम्रो कोर्स हो. अनि सम्पूर्ण अब यो लाइभ हेर्ने र बस्नुभएको मेरो साथीहरूलाई प्लिज तपाईँहरू चाहिँ यो कोर्समा यो उसमा सेसनमा आउनुहोस्, हामीले चाहिँ धेरै कुराहरू पाउन सकिन्छ. हुन त अब पढेर अब सुन्यो अनि उडाइदियो, एउटा कानले सुन्यो उडाइदियो, त्यो गऱ्यो भने केही पनि फाइदा छैन. तर अब त्यो सुनिसकेपछि भनौँ न एउटा इन्सपायर हुन्छ होइन. अब व्यवहारमा उतार्नु पर्यो, व्यवहारमा उतार्नु भयो भने एकदम राम्रो हुन्छ. र यो टोटली साइन्टिफिक हो है. यो तपाईँ मधुकरजीले भने जुन हामी चिसो पानीले नुहाउँछौँ बिहान उठेर, या तपाईँको दिमागमा हामीले जे प्रोग्राम गर्छौँ त्यसले हाम्रो दिमागभित्र र शरीरमा चाहिँ एक किसिमको कम्पन ल्याउने र एक किसिमको परिवर्तन ल्याउने र एक किसिमको तपाईँको केमिकल जन्माउने सहयोग हुन्छ क्या. अनि त्यसले गर्दा हामी परिवर्तन हुने हो.
Madhukar ji, ekdam ramro. Tapai taiyar bhayeko dekhincha. Good. Yes. Okay. La huncha ani asha garau aba sathiharu sampurna sathiharu aba kati ichhuk hununcha aunu hola. Yesbata dherai fayda huncha. उहाँले भनिसक्नु भयो मैले उहाँको पहिला पनि एक दुईवटा मैले ऊ गरेको छु लिएको छु उहाँले धेरै कुरा हामीले सिकेको छ धेरै कुरा सिक्न सकिन्छ अनि सबैलाई चाहिँ अब वेलकम तपाईँ सबै आउनु होला भन्दै हामी म बिदा हुन चाहे पान्थे अनि सर के छ भन्नु छ भने ऱ्याप अप गरिदिनु होला के छ कि छैन हजुर अघि नै भनिसके सर्वप्रथम अब तपाईँ र सम्पूर्ण आयुष ट्याङ्कको टिमलाई अनि इन्द्र सरलाई पनि धन्यवाद तपाईँ आउनु लाइभ आइदिनु भएको टाइम तपाईँको व्यस्त समयलाई नि जुन टाइम मिलाएर आउनुभएकोमा र सम्पूर्ण फेसबुक लाइभ हेरिरहनु भएको दर्शक वृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु र तपाईँले सुनेर मात्रै हुन्न अहिले नै मधुकर दाईले भनिसक्नु भयो अनि इन्द्र सरले भनिसक्नु भयो तपाईँको एक्ट गर्नुपर्ने हुन्छ होइन जसले एक्ट गर्छ त्यो नै विनर हुन्छ यदि तपाईँ जीवनमा सफल हुने र अब तपाईँले केही नै लेगेसी छोड्नु छ भने चाहिँ यो चाहिँ राइट टाइम हो तपाईँहरू होइन तपाईँले तपाईँले चाहिँ यो अपर्च्युनिटी पाए पनि तपाईँले नगुमाउनुहोस् भन्न चाहन्छु त्यति भन्दै केही क्वेसनहरू भए सम्पर्क गर्नु अनुरोध मेरो नमस्कार र फेरि भेटौँला भन्ने मात्रै छ हजुर नमस्कार हजुर थ्याङ्क यू मधुकरजी मान थ्याङ्क यू र सम्पूर्ण जो पनि हेर्दै हुन्छ थ्याङ्क यू थ्याङ्क यू सी यू थ्याङ्क यू थ्याङ्क यू भेरी मच थ्याङ्क यू इन्द्रजी थ्याङ्क यू भेरी मच थ्याङ्क यू ल बाइ हुन्छ हुन्छ आउनु म यहीँ छु